हेलो साथीहरू, म चाहिँ आज नेपाल जाँदैछु है। र यहाँ अङ्कलहरूलाई चढाएर चाहिँ म निस्किसकेँ। अहिले चाहिँ भने म भन्सारहरू काटेर नेपालको बाटोमा जाँदैछु र सबैलाई देखाएर गफ गर्दै हामी चाहिँ गयौँ है। हामी चाहिँ अहिले माई पुग्यौँ है। र माईमा चाहिँ यहाँनिर प्रसादहरू किनेर हामी चाहिँ अब अगाडि फेरि अब खोलातर्फ जानेछौँ है। माई खोलामा चाहिँ पूजा रहेछ नि त अङ्कलहरूको। अब त्यसैले चाहिँ माई खोला गएको थियौँ होइन। अनि अब पूजाको तयारी हुँदै थियो र यहाँ पानीहरू चढाउनु हुँदै थियो। सबैजनाले पानी चढाएर चाहिँ उहाँले चाहिँ त्यहाँ खोलामा पसेर ढुङ्गाहरू निकाल्नु भयो है। ढुङ्गाहरू निकालेर त्यसलाई एउटा मूर्ति जस्तो बनाउनुको लागि चाहिँ निकाल्नु भएको र त्यहीँ पूजा हुन्छ है। र यहाँ चाहिँ अब फेरि अब खोलामा चाहिँ हाम्रो बिटु दाजु नुहाउनु भयो है। पौडी खेल्दै नुहाउनु भयो। मजा आएछ जाडोमा। पानी सिमसिम पानी पनि परिरहेको थियो। र यहाँ चाहिँ अब आन्टीहरूले पानीहरू चढाउनु हुँदै थियो, पूजा गर्नु हुँदै थियो। र ठिक्क पण्डित बा पनि आउनुभयो र पूजासुजा गरेर अनि अब यहाँबाट चाहिँ फेरि हामी पूजा गरेर चाहिँ हामी जान्छौँ तपाईँको कन्यमको माइली पाथिभारामा पनि जानेछौँ। त्यो माइली पाथिभाराको चाहिँ भिडियो चाहिँ म तपाईँहरूलाई फेरि अर्को ब्लगमा देखाउँछु तपाईँहरूलाई है। भनेछु किनकि अब यो एउटै भिडियोमा सबै देखायो भने चाहिँ अब लामो हुन्छ नि त। लामो भयो भने त अब त्यो भिडियो अब धेरै नै लामो हुन्छ। र त्यसैले चाहिँ अब म चाहिँ निस्केको है। माई खोलालाई बिदा गरेर चाहिँ अब हामी सबैजना गाडीमा चढेर चाहिँ कन्यमतर्फ लागेको है। ओके, बाई बाई।